तपाईँहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी एउटा चेस गेम बनाउँछौँ है, जुन चाहिँ म तपाईँलाई एकचोटि डेमो देखाइदिन्छु। यो गेम चाहिँ पुरै कम्प्लिट चाहिँ भइसकेको छैन, जस्ट स्टार्टिङ मात्रै हो। सुरुमा चाहिँ हाम्रो जब गेम प्ले गर्छौँ त्यतिखेर चाहिँ यस्तो एनिमेसन सो हुन्छ। यो एनिमेसन चाहिँ जब हामी प्ले बटन क्लिक गर्छौँ त्यतिखेर मात्र सो हुन्छ। अहिले त मेरो यो जब मैले प्रोजेक्ट स्टार्ट गरेँ त्यतिखेरै सो भयो होइन। यहाँ एउटा मेनु आउँछ प्ले गेम क्विट गेम भनेर होइन, जब हामी प्ले बटनमा क्लिक गर्छौँ त्यतिखेर चाहिँ बल्ल यो एनिमेसन चाहिँ सो हुने सिस्टम चाहिँ हामी बनाउँछौँ। तर स्टार्टिङमै अब हामीले सुरुमै मेनुहरू सेटअप गर्न थाल्यो भने चाहिँ त्यो टाइम मात्र वेस्ट हुन्छ। सुरुमा चाहिँ हामीले गेमको लोजिकहरूतिर फोकस गर्ने हो मेन होइन। त्यसपछि बिस्तारै बिस्तारै हामीलाई के फिचर्सहरू चाहिन्छ, युआईहरू कस्तो चाहिन्छ, अनि त्यसमा चाहिँ हामी बिस्तारै फोकस गर्दै जान्छौँ। र गेम चाहिँ मेरो बनिसकेको छ, लगभग 20% जति बनिसकेको छ। तर पनि अब मैले चाहिँ यसो सोचेँ, अब एउटा गेम मलाई प्रोजेक्ट जसरी पनि बनाउनै पर्ने छ, र गेम पनि बनाउँदै जाउँ र भिडियो पनि बनाउँदै जाउँ, दुइटै भयो भने मलाई सजिलो भयो होइन। भिडियो पनि भयो, गेम पनि मेरो बन्यो, त्यो हिसाबले चाहिँ मैले भिडियो बनाएको हो है। र प्रोजेक्ट चाहिँ म पुरै जिरोदेखि बनाउने छु, र प्रोजेक्टको पुरै सोर्स कोड पनि म तपाईँहरूलाई प्रोभाइड गरिदिने नै छु। अब हामीलाई गेम बनाउनु छ भने मैले गेममा सेलेक्ट गरेँ र ब्ल्याङ्क प्रोजेक्टमा पुरै यो प्रोजेक्ट चाहिँ जिरोबाट स्टार्ट गर्न गइरहेको छु, त्यसैले मैले ब्ल्याङ्क प्रोजेक्ट सेलेक्ट गरेँ। र प्रोजेक्टको नाम चाहिँ म चेस गेम, अनलाइन चेस गेम भनेर राखिदिन्छु। अब यसमा अनलाइन चाहिँ किन आयो भने यो गेम चाहिँ मल्टिपल प्लेयरहरूले चाहिँ खेल्न मिल्ने, त्यो हिसाबले चाहिँ म यो गेम बनाउँदैछु। अब यो गेम बनाउनु चाहिँ हामी सी प्लस प्लस ल्याङ्ग्वेज युज गर्छौँ, र यति गरेर मैले सिम्पल के गरिदिएँ, क्रिएटमा क्लिक गरेँ। मेरो चाहिँ प्रोजेक्ट स्टार्ट भइसक्यो है। अब यो चाहिँ तपाईँहरूको आफ्नो पिसी कतिको फास्ट छ त्यही अनुसार चाहिँ यसले टाइम चाहिँ लिन्छ। अब यहाँनिर हामीलाई अनरियल इन्जिनले चाहिँ एउटा डिफल्ट ओपन वर्ल्ड म्याप दिएको छ, यो चाहिँ अब हामी युज गर्दैनौँ किनकि यो धेरै नै ठुलो म्याप छ। हामीलाई सिम्पल एउटा चेस गेम बनाउनु छ होइन, यति ठुलो म्याप हामीलाई के काम, बेकारमा यो ऱ्याम मात्र बढी युज हुन्छ। म चाहिँ एउटा के गर्छु, सिम्पल आफ्नो एउटा लेभल क्रिएट गर्छु, न्यू लेभल। अब मैले ब्ल्याङ्क लेभल क्रिएट गर्दा नि हुन्छ होइन, त्यो चाहिँ म एउटा बेसिक लेभल सेलेक्ट गर्छु, पछि आफूलाई कस्तो लाइट चाहिन्छ त्यही अनुसार हामी मोडिफाई गरौँला। तर अहिले चाहिँ हामी स्टार्टिङमा चाहिँ सिर्फ हामी गेमको लोजिकमा मात्र फोकस गर्छौँ, पछि युआई कस्तो चाहिने, इन्भाइरोमेन्ट कस्तो चाहिने होइन, पछि त्यही अनुसार सोचेर डिजाइन गरौँला, किनकि त्यसमा अलिक टाइमै लाग्छ, किनकि हामीसँग टाइम पनि धेरै छैन। सुरुमा हामी गेमको लोजिकतिर फोकस गर्छौँ, बल्ल हामी युआईतिर जान्छौँ, किनकि मेन भनेको हाम्रो गेमको लोजिक हो। लोजिक हामीले बेटर बनायो, फिचर्स हामीले राम्रो गऱ्यो भने पछि लोजिक के अरे डिजाइन बनाउनु कुनै त्यस्तो गाह्रो हुँदैन। मैले बेसिक एउटा लेभल क्रिएट गरेँ र यसलाई म सेभ गरिदिन्छु। सेभ गर्नु चाहिँ म एउटा आफ्नो फोल्डर बनाउँछु, न्यू फोल्डर अन्डर स्कोर गेम भनेर। अब मैले एउटा आफ्नो कन्टेन्टभित्र गेम भन्ने एउटा फोल्डर बनाएँ। यस्तो गर्नुको कारण चाहिँ के हो भने पछि हामीले अरू केही एसेट्सहरू इन्क्लुड गर्छौँ अरू सफ्टवेयरबाट, जस्तै हाम्रो एपिक गेम लन्चरबाट। अब यसले चाहिँ हाम्रो के गरिदिन्छ भने गेममा जुन हामी एसेट्सहरू इन्क्लुड गर्छौँ त्यो चाहिँ यहाँ कन्टेन्टको बाहिरै राखिदिन्छ कि कन्टेन्टमै राखिदिन्छ। अब यहाँनिर अब हामीले नि कन्टेन्टको बाहिर राख्यौँ, उसले नि कन्टेन्टको बाहिर राखिदिन्छ। यो हुँदाखेरि हामीले इन्क्लुड गरेर फाइल कुन हो र यो सिस्टमले इन्क्लुड गरेर फाइल कुन हो हामीलाई चिन्न अलिकति गाह्रो हुन्छ कि, त्यही भएर चाहिँ मैले एउटा फोल्डर बनाइदिएँ। अब जति नै म फाइल इन्क्लुड गर्छु सबै यहीभित्र गर्छु, अब हाम्रो सिस्टमले यहाँभित्र इन्क्लुड गर्दैन फाइलहरू। त्यो हुँदाखेरि चाहिँ पछि हामीलाई फाइलहरू चाहिँ खोज्न चाहिँ धेरै नै सजिलो हुन्छ। र एउटा म फेरि फोल्डर बनाउँछु म्याप्स भनेर, जति नै हाम्रो म्याप हुन्छ गेमको सबै म्याप चाहिँ हामी यसमा राख्छौँ। र मैले म्याप फोल्डरभित्र चाहिँ यसलाई सेभ गरेँ र यसको नाम चाहिँ चेन्ज गर्नु पर्थ्यो, त्यो चाहिँ मैले बिर्सेँ फेरि। यसको नाम चाहिँ म लेभल स्टार्टअप भनेर राखिदिन्छु। त्यस्तै गरी अर्को पनि एउटा म म्याप बनाउँछु, न्यू म्याप, यसलाई म बेसिक राखिदिन्छु। र म्यापको नाम चाहिँ हाम्रो लबी हुन्छ। अब यो लबी म्याप बनाउनुको मेन कारण चाहिँ के हो भने, सपोज दुईजना प्लेयरले यो गेम खेल्दैछ अनलाइनबाट, मैले गेम होस्ट गरेँ, अर्को प्लेयरले चाहिँ गेम जोइन गर्नु छ, मैले होस्ट त गरेँ, म त इन्ट्री हुन्छु गेममा, तर अर्को प्लेयरले चाहिँ जोइन गर्नु पऱ्यो नि त, अर्को गेमले जोइन गरेको छैन भने केही बेर त वेट त गराउनु पऱ्यो नि त, त्यो वेट कहाँनिर गराउने,
भन्दाखेरि हो लबी म्यापमा हामी वेट गराउँछौँ। त्यसको लागि चाहिँ मैले यो लबी म्याप बनाएँ। जति पनि अब हाम्रो प्लेयरहरू वेट गर्छ त्यो चाहिँ हाम्रो यो लबी म्यापमा वेट गर्छ। जब हाम्रो जति हामीलाई प्लेयरको रिक्वायर्ड हुन्छ त्यो प्लेयर जब हाम्रो जोइन भइसक्छ त्यसपछि बल्ल हाम्रो के हुन्छ मेन गेममा चाहिँ इन्टर हुन्छ। जस्तै पब्जीमा नि तपाईँहरूको 100 जना प्लेयर जबसम्म जोइन हुँदैन तबसम्म तपाईँहरूलाई के गर्छ एउटा लबी म्यापमा चाहिँ वेट गराइरहेको छ। जब 100 जना प्लेयर पुग्छ तब के हुन्छ गेममा इन्टर हुन्छ। त्यस्तै गरी म फेरि अर्को एउटा म्याप बनाउँछु, एउटा म बेसिक म्यापै बनाउँछु एमटी गेम लेभल पनि। फेरि हामीलाई लाइट सेटअप पनि चाहिँ हुन्छ। यो चाहिँ अब जब हाम्रो प्लेयर जोइन भइसक्छ त्यसपछि अब हामी गेम प्ले लेभलमा चाहिँ मुभ गराउँछौँ। अब गेमको नि मल्टिपल लेभल होला होइन, लेभल 1, लेभल 2, लेभल 3, त्यही अनुसार चाहिँ हामी चाहिँ इन्टर गराउँछु। त अहिले चाहिँ म डिफल्ट गेम प्ले भन्ने म्याप छ त्यसमै म इन्टर गराइदिन्छु। C++ क्लास बनाउँछु। सुरुवात यो सेटमा जुन C++ क्लास आउँछ यसलाई म डिलिट गरिदिन्छु किनकि म यति लामो नाम चाहिँ राख्न म चाहन्न। अब यहाँबाट यो हटेको छैन होइन, बिस्तारै पछि आफै हट्छ, जब यो कम्पाइल हुन्छ त्यसपछि आफै हट्छ। अब एउटा म C++ क्लास बनाउँछु एक्टर भनेर, र यसको नाम चाहिँ म राखिदिन्छु चेस गेम बेस, चेस गेम एक्टर भनेर राखिदिउँ त। अब मैले चाहिँ के सोचेँ भने मेरो गेममा लोजिकहरू हुन्छ नि, जस्तै मेरो चेस पिस हुन्छ, चेस टाइल हुन्छ, त्यो सबैमा केही लोजिकहरू छ त्यो चाहिँ मेरो कमन हुन्छ कि एउटै कोड मैले दुईवटामा कपी पेस्ट गरेर लेख्नुपर्ने हुन्छ। त्यो कपी पेस्ट किन गरिरहनु पऱ्यो, एउटा बेस क्लास बनाऊ र त्यसमा जुन हाम्रो दुइटामा जुन हामीले सेम क्लास कोड जुन लेख्नुपर्ने हुन्छ नि सेम कोडहरू त्यसलाई हामी यो बेस क्लासमा लेख्छौँ र त्यसलाई इनहेरिट गरेर चाहिँ त्यसको हामी चाइल्ड क्लासहरू बनाउँछौँ। त्यो चाइल्ड क्लास बनाउने बित्तिकै अटोमेटिक जुन हामीले प्यारेन्टमा जुन कोड लेखा हुन्छ नि त्यो अटोमेटिक इनहेरिट भएर आउँछ भने चाहिँ हामीले फेरि कोडहरू त दुइटाको लागि कपी पेस्ट गरिरहनु परेन नि त। एउटामा लेखेको कोड फेरि अर्कोमा छ कपी गर पेस्ट गर, त्यो त हाम्रो लागि ज्या हो नि त। त्यसको लागि चाहिँ मैले के हेरेँ एउटा प्यारेन्ट क्लास बनाएँ र त्यो प्यारेन्ट क्लासको प्यारेन्ट क्लासमा चाहिँ हामी कमन जुन कोडहरू हुन्छ त्यो हामी लेखिदिन्छौँ। त्यति भइसकेपछि चाहिँ साइडमा अटोमेटिक त्यो कोडहरू चाहिँ पास हुन्छ। यो कन्सेप्टको लागि चाहिँ मैले एउटा बेस क्लास चाहिँ क्रिएट गरेको हो र यसको म चाहिँ पब्लिक बनाइन्छु यो क्लासको एक्सेस स्पेसिफायर चाहिँ, र यसको एउटा म फोल्डर बनाइन्छु चेस भन्ने। अब हाम्रो यो के हुन्छ चेस भन्ने फोल्डरभित्र चाहिँ यो क्लास गरेर बस्छ मैले क्रिएट गर्दै। अब यहाँनिर हाम्रो अनरियल इन्जिनबाट चाहिँ भिजुअल स्टुडियो चाहिँ मोडिफाई भएको छ होइन, त्यही भएर चाहिँ यसले रिलोड गर्नु भनेर भनिरहेछ, म यसलाई रिलोड गरिदिन्छु। यसै गरी अर्को म एउटा क्लास बनाउँछु चेस स्टाइल भनेर। अघि मैले चेस एक्टर भनेर जुन क्लास बनाएको थिएँ त्यहीसँग इनिरेट गरेर चाहिँ म अर्को क्लास बनाउँछु। यसको नाम चाहिँ म चेस स्टाइल भनेर राखिदिन्छु। त्यसै गरी म अर्को एउटा क्लास बनाउन चाहन्छु, त्यसको नाम चाहिँ म चेस पिस भनेर म राखिदिन्छु। यसलाई पनि म चेस गेम एक्टर हामीले जुन अघि बनाएको क्लास थियो त्यहीसँग इनिरेट गरिदिन्छु र यसको नाम म चेस पिस भनेर राखिदिन्छु। र यो पनि पब्लिकै होस्, चाहिएन भने पछि प्राइभेट गरौँला। ल यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू मेरो 3 हामीलाई जुन चाहिने कमन जुन हामीलाई चाहिने चेसको जुन क्लासहरू थियो त्यो हामीले क्रिएट गरिसक्यौँ। अब अर्को हामी क्लास एउटा क्रिएट गर्छौँ जुन चाहिँ हाम्रो गेम इन्स्टान्स भन्ने एउटा क्लास हुन्छ त्यसलाई हामी इनहेरिट गरेर बनाउँछौँ। अब यो चेस गेम इन्स्टान्स भन्ने क्लास चाहिँ हामीलाई रिक्वायर्ड चाहिँ छैन। अब यो बनाउनुको मेन कारण चाहिँ के हो भने हाम्रो जब गेममा हामीले के गरेर चाहिँ 3 म्याप बनाउँछौँ, एउटा स्टार्टअपबाट जोइन हुनको लागि लबीमा जान्छ, लबीबाट हाम्रो गेम प्ले भन्ने म्यापमा जान्छ। अब यो केसमा के हुन्छ भने हाम्रो गेम मोड पनि मल्टिपल हुनसक्छ। अब जब हामी एउटा गेम मोडबाट अर्को गेममा जब हामी स्विच हुन्छौँ त्यतिखेर हाम्रो के हुन्छ भने त्यो गेम लेभल जुन छ नि यो गेम म्याप यसमा भएको जति पनि अब्जेक्टहरू हुन्छ क्लासहरू हुन्छ सबै हाम्रो के हुन्छ डिस्ट्रोय भइदिन्छ कि।
अब डिस्ट्रोय भइसकेपछि जस्तै दुईजना प्लेयरले जोइन गरेको थियो, एउटा ए भन्ने प्लेयर र अर्को बी भन्ने प्लेयर। अब ए भन्ने प्लेयर र बी भन्ने प्लेयर जोइन भयो, अब गेम प्ले भन्ने म्यापमा गयो, तर त्यहाँनिर सबै कुराहरू डिस्ट्रोय भइसक्यो आउँछ। अब ए भनेको बी भनेको त्यो गेम त्यो नयाँ लेभललाई थाहा हुँदैन कि, सबै डिस्ट्रोय भइसक्यो हुन्छ, डिस्पोज भइसक्यो हुन्छ। हो अब यस्तो नहोस् भन्दाको लागि चाहिँ हामी के गर्छौँ, एउटा यस्तो क्लास बनाउँछौँ जुन क्लास चाहिँ कहिले पनि डिस्ट्रोय नै नहोस् कि। जब हामी गेम क्लोज गर्छौँ तब मात्र यो गेमको क्लास के होस्, डिस्ट्रोय होस्। त्यसको लागि चाहिँ हामी एउटा गेम इन्स्टान्स भन्ने क्लास छ, यो हामी बनाउँछौँ। यो गेम इन्स्टान्स भन्ने क्लाससँग इनहेरिट गरेर चाहिँ एउटा हामी आफ्नै क्लास बनाउँछौँ। अब हामीले गेम इन्स्टान्स भन्ने नै क्लास युज गर्दा नि हुन्थ्यो, तर यसमा त हाम्रो केही कस्टम लोजिकहरू पनि त हाल्नु पऱ्यो नि होइन। अब गेम इन्स्टान्सभित्र त मैले आफ्नो कस्टम लोजिक त हाल्नु मिल्दैन, त्यही भएर चाहिँ मैले एउटा के गरेँ, आफ्नै गेम इन्स्टान्स क्लास मैले बनाएँ। अब यसको पनि म पब्लिकै राखिदिन्छु, र यसलाई पब्लिकै राख्नु पनि जरुरत छ, किनभने यो हाम्रो यहाँनिर गेम प्रोजेक्ट सेटिङमा चाहिँ हामीले मोडिफाई गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ मैले यसलाई पब्लिक राखिदिएँ, र यसलाई चाहिँ म गेम भन्ने एउटा फोल्डर बनाउँछु, त्यो फोल्डरभित्र लगेर म राखिदिन्छु। अब हामीलाई चाहिने जुन बेसिक क्लासहरू थियो त्यो हामीले क्रिएट गरिसक्यौँ। अब गेम मोड भन्ने छ, प्लेयर कन्ट्रोलरहरू छ होइन, त्यसलाई हामी बिस्तारै बिस्तारै एड गर्छौँ, अहिलेलाई चाहिँ त्यो खासै जरुरत छैन। अब यति गरिसकेपछि अब हामीले केही प्रोजेक्ट सेटिङ चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यो म अब चेन्ज गरिरहेको छु। यो स्टेप चाहिँ एकदम इम्पोर्टेन्ट छ तपाईँहरूको लागि है, किनभने हामीले जति पनि क्लासहरू बनायौँ फेरि त्यो अनुसार चाहिँ अहिले काम नगर्ला, त्यो चाहिँ स्टेप एकदम इम्पोर्टेन्ट छ। अब म आउँछु म्याप्स एन्ड मोडमा, यहाँनिर गेम मोड यसले सिलेक्ट गर्नु भनेको छ, अहिले हामीले कुनै पनि गेम मोड बनाएको छैनौँ, त्यही मैले अहिले यहाँनिर गेम मोड सिलेक्ट गरिनँ, जे छ त्यही नै होस्। र यहाँनिर लेभल सिलेक्ट गर्नु भनेको छ एडिटर लेभल, यो चाहिँ हामीलाई इम्पोर्टेन्ट छैन है, यो चाहिँ अब जब हामी प्रोजेक्ट रन गर्छौँ नि फर्स्ट टाइम, त्यतिखेर चाहिँ कुन चाहिँ लेभल चाहिँ सिलेक्ट होस् वा ओपन भएर बसोस् त्यसको लागि मात्र, यो गेमसँग यसलाई यसमा कुनै पनि रिलेसन छैन यो सेटिङको चाहिँ। यसलाई चाहिँ मैले अहिले स्टार्टअप लेभल सेलेक्ट गरेँ, जब हाम्रो गेम लोड हुन्छ नि फर्स्ट टाइम त्यतिखेर चाहिँ एडिटरमा चाहिँ कुन चाहिँ लेभल चाहिँ लोड भएर बसोस् त्यसको लागि चाहिँ यो सेटिङ हो। अनि अर्को डिफल्ट म्याप भनिन्छ, जब हामी गेम प्ले गर्छौँ नि रन गर्छौँ नि डिप्ले गर्छौँ नि त्यतिखेर चाहिँ कुन चाहिँ लेभल चाहिँ फर्स्टमा चाहिँ स्टार्ट होस् त्यसको लागि चाहिँ हामीले यहाँनिर सेलेक्ट गर्नु पर्ने हुन्छ। त्यसको लागि पनि मैले के हेर्दै स्टार्टअप म्याप नै सेलेक्ट गरेँ। त्यस्तै गरी अर्को ट्रान्सिसन म्याप भनिन्छ, जब हाम्रो गेम एउटा म्यापबाट अर्को म्यापमा स्विच हुन्छ नि त्यतिखेर, अब एउटा म्याप हाम्रो हेभी छ, मानौँ एउटा अर्को जुन हामी लोड गर्दैछौँ त्यो म्याप एकदम हेभी छ, त्यसमा धेरै कुराहरू लोड हुनुपर्छ भने त्यो टाइम त्यसले लिन्छ नि त। हो त्यस्तो केसमा बिचमा लोडिङ स्क्रिन भन्ने हुन्छ नि, के चाहिँ देखाउने त लोडिङ एकछिन, हो त्यस्तोलाई चाहिँ कुन चाहिँ म्याप लोड गराउने भन्ने कुरो हो होइन। त्यस्तो बेला चाहिँ म एउटा के गर्छु, फेरि एउटा आफ्नो म्याप म क्रिएट गर्छु, एकदम एम्प्टी म्याप, फाइलमा आएँ न्यू लेभल, म एकदम एम्प्टी लेभल क्रिएट गर्छु। अब यहाँनिर चाहिँ म त्यो म्यापलाई पनि सिलेक्ट गरिदिन्छु, ट्रान्सिसन म्याप। अब यति गरिसकेपछि एउटा सेटिङ चाहिँ खासै रिक्वायर्ड चाहिँ छैन, त्यही पनि गर्दा चाहिँ बेटर हो है। यहाँनिर एउटा लिस्ट म्याप भन्ने एउटा हुन्छ कि, यहाँ चाहिँ तपाईँहरूले कुन कुन म्यापहरू चाहिँ प्याकेज गर्दाखेरि बिल्ड गर्नुपर्ने त्यो म्याप चाहिँ यहाँ तपाईँहरूले लिस्ट गर्नुपर्ने हुन्छ, यो गर्दाखेरि चाहिँ राम्रो हो, रिक्वायर्ड त छैन, त्यही म चाहिँ गरिदिन्छु। ल एउटा यो म्याप मैले सिलेक्ट गरिदिएँ, आफूसँग कुन कुन म्यापहरू छ त्यो म्याप चाहिँ तपाईँहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ है। म मेरो चाहिँ यो चारवटै म्याप चाहिँ म प्याक बिल्ड गर्न चाहन्छु, जब हामी डिप्ले गर्छौँ त्यतिखेर, त्यही भएर मैले चारवटै म्याप चाहिँ सिलेक्ट गरिदिएँ। प्ले ल यो म्याप चाहिँ म लोड गर्छु र एकचोटि म प्ले गर्छु, केही प्रब्लम छैन, कुनै एरर छैन होइन, मजाले लोड भइरहेको छ। अब आजको लागि चाहिँ यस भिडियोमा यति नै, किनभने भिडियो अलिक धेरै नै लामो भयो जस्तो लाग्यो होइन। नेक्स्ट भिडियोमा चाहिँ अब बाँकी हामी चेसको जुन लोजिकहरू हुन्छ त्यो लोजिक चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ लेख्ने काम गर्छौँ। अहिलेको लागि चाहिँ यति नै, यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद, र च्यानलको सोर्स कोड चाहिँ म डिस्क्रिप्सनमा दिएको हुन्छु,
त्यहाँबाट तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र सकभर म गिटहबको लिङ्क दिन्छु, त्यहीँबाट तपाईँहरूले त्यही नै युज गर्नुहोला।